आजको वचनको शीर्षक छ वचन दाबी गर्नुस् पछुताउनु पर्दैन। हालेलुया। अनि एउटा एउटा पद पढौँ हामी, अनि हामी त्यसबाट सिक्नेछौँ। तपाईँले मसँग चाहिँ दुई तिमोथी 2:15 र 1 थेस्लोनिकी 2:13 हामी यो थेस्लोनिकी र तिमोथीबाट पढौँ। पहिला हामी तिमोथीमा पढौँ, त्यसपछि थेस्लोनिकीतिर आउनेछौँ। 2 तिमोथी 2:15 यसरी लेखियो, शर्माउन नपर्ने, शर्माउनु पर्दैन, लाज लाग्नु पर्दैन। अब हेर्नुहोस् है, शर्माउन नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफैलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमक दूर प्रयत्न गर। भन्छ तिमोथीलाई पावलले भन्छन्, तिमी वचनको व्यक्ति बन, तिमी वचन ठिक प्रयोग गर, वचनको भण्डारे बन। म त वचनको भण्डारे भनेपछि वचन प्रशस्त होस्। मैले अघि भने हुलाकी जस्तो क्या स्वर्गको आशिषको च्यानल भइदिने, कसैको ल्याएर भण्डारे। भण्डारे भनेको आफ्नो केही होइन तर धेरै हुन्छ, त्यो अर्कैकै हो र अर्काको लागि हो। आमेन। अरूलाई दिनको लागि यहाँ भन्छ शर्माउन पर्दैन यस्तो वचनले, यो सत्यको वचनलाई ठिकसँग प्रयोग गरे कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमा दूर। अनि यो वचन कहिल्यै पनि दाबी गर्ने मान्छे, यो वचनलाई चाहिँ विश्वास गर्ने मान्छे, यो वचनलाई भरोसा गर्ने दाबी गर्ने मान्छे शर्माउनु पर्दैन अनि पछुताउनु पनि पर्दैन। यहाँ अर्को भाषामा यसरी हुन्छ, पछुताउनु नपर्ने दाबी गरिसकेपछि। यो पद दाबी गरेर मलाई त पुरा भएन, धोका भयो नि हो, बरु अर्को पद दाबी गरेर भन्नु पर्दैन, यो नगरेर यो केही गरेर बा हुन्थ्यो कि भनेर। कहिल्यै पनि पछुताउनु नपर्ने, कहिल्यै पनि शर्माउनु नपर्ने, अनि यो वचन कहिले पनि फिर्ता जाँदैन। वचन परमेश्वर हुनुहुन्छ, त्यस कारणले वचन हामी यो किन लेखेको त यसरी, अब दाबी गर्न सिक्नु पर्यो हामीले, यता प्रेसर दिनु पर्यो। किन लेख्नु भएको थियो नि तपाईँले, जस्तै मैले कुनै किताब लेखेँ र कसैलाई चिठी लेखेँ, निमन्त्रणा दिएँ, ल चिठीको कुरा गरौँ। मैले एउटा चिठी लेखेँ आदरणीय जोना बरालज्यू, तपाईँ यो यो दिनमा हाम्रो घरमा यस्तो यस्तो कार्यक्रम भएको कारणले आइदिनु होला भन्नु भनेर मैले चिठी लेखेँ भने, अनि उहाँ चाहिँ विश्वास गरेर आउनुपर्ने हुन्छ। अनि आइसकेपछि अनि त्यो झुटा बोलेको हुँदैन, त्यहाँ पुरा हुन्छ क्या। मान्छेले कुनै कुरा लेखेर दिइसकेपछि ए जोक गरेको हो भन्न पाइँदैन, ए त्यत्तिकै मैले चाहिँ हावा गफ गरेको भन्न पाउँदैन, जिम्मेवारी हुनुपर्छ। त्यत्तिकै त्यही मान्छेलाई निमन्त्रणा दिने, काम नपाई बोलाउने कि यहाँ भोज हुनु पऱ्यो, काम हुनु पऱ्यो, केही न केही त हुनु पऱ्यो नि त यहाँ त। त्यत्तिकै चिठी लेखेर चाहिँ मान्छेलाई बोलाउँदाखेरि लाजमर्दो कुरो, उसले त मान्छेले त ताल पऱ्यो थुकेर जान्छ, थुक्क के गरेको के मान्छेलाई, काम छैन चिठी लेखेर पठाउने, जुन चाहिँ चाहिँ कार्यक्रम बिनाको हो, हेर्दा त केही छैन, तडक बडक झामझुम केही छैन त यहाँ, तर त पत्र अनुसार त थुप्रो थियो त यहाँ। भन्न खोजेको मैले यहाँ उदाहरण दिन खोजेको, परमेश्वरले यत्रो पत्र, झुटो पत्र होइन क्या यो तपाईँलाई चङ्गाइदिन्छु भन्नुभएको छ होइन, तर तपाईँले भरोसा गरेर आउनु पर्यो है। संसारका मान्छेमा कति भरोसा गर्छौँ, त्यसरी वचनमा भरोसा गर्नु पर्यो है। कोही कोही मान्छे आएर अलमटाउ मान्छे मऱ्यो अरे नि त, ए हो र शङ्कै गर्दैन, आ विश्वासै लाग्दैन म भन्नुहुन्न, ए हो त मरिरहेका छन् मान्छे। सरकारको उर्दी यस्तो आयो अरे, चुनाव गर्ने भने चाहिँ चुनाव गर्छ सरकारले, ढाँट्दैन, बरु सार्ला कहिले, त्यो आमडाउमा छ, ढिलो होला धैर्य गरेर त्यो आमडाउमा छ। वचन पुरा हुन्छ, शर्माउनु पर्दैन, भरोसा गर्ने दाबी गर्ने, किन लेखेको मैले त भरोसा गरेँ, म त सोझो मान्छे है, म त आँधो आँधो खाले मान्छे छु, भरोसा झम्म गरिहाल्छु, तपाईँले जा भने जान्छु, दे भने दिन्छु, दाबी गर भने दाबी गर्छु, तपाईँको वचन मैले विश्वास गरेँ, मलाई धोका चाहिँ हुनु हुँदैन है, तर म चाहिँ विश्वास गर्छु। अनि फेरि के हुन्छ, धेरैजना दाबी गर्ने भनौँ दाहरूले पनि आफू विश्वास चाहिँ नगर्ने, यहाँ पुरै भरोसा गर्दैन क्या, अरूको संसारमा आफ्नो आफ्नो परिस्थितिलाई बढी विश्वास गर्छ तर यसलाई गर्दैन, रोगलाई ठुलो ठानिहाल्छ, मेरो रोग आयो अब के होला, बर्बाद मर्ने भएर लु, चङ्गाइकर्तामा विश्वासै छैन, बोलीको ठेकानै छैन, कुबाक्य पटक्कै बाइबल विरुद्ध बोल्नु भएन,
कोही कोहीले त घरबाट स्वर्ग दूध लखेट्छन् कुवाक्य बोलेर, घरमा स्वर्ग दूध खटाका पनि क्या. आमेन. शर्माउन नपर्ने कस्तो भजन हेर्नुहोस् त. मैले त्यत्तिकै भनेको हुँ, त्यो शर्म लाग्दो कुरा होइन, लाज लाग्दो कुरा. मैले गौरवलाई बोलाएँ, गौरव तिमी खानु नखाइ आऊ, तिमीलाई यहाँ तयार गर्छु भोज भनेर मैले गौरवलाई बोलाएँ. कहाँबाट? बुढी बजारबाट बोलाएँ. यहाँ आइसकेपछि चिया पनि दिन भने गौरवले के सोच्छ? छ्या, झुटो बोल्दो रहेछ. मान्छे चाहिँ हावा तालको मान्छे रहेछ. अब फेरि बोलाऊ न, आउँदिनँ म त. म त यो मान्छेको मुख पनि हेर्ने मन छैन, झुटो बोलेन भन्छ. गौरवले के भन्छ? त्यस्तै परमेश्वर झुटो बोल्नुहुन्न एक, अनि पुस्तादेखि पुस्तासम्म विश्वासयोग्य हुनुहुन्छ. अहिले मात्रै होइन, पहिला अब्राहमको पालामा, इसाकको पालामा, याकुबको पालामा, दाउदको पालामा, सोलोमनको पालामा, मोसा, यौसु, कालेब सबैले भन्छन् ओ तपाईँको वचन कहिले फेल भएन. अघिल्लो हप्ता हामीले यौसुको बारेमा हेऱ्यौँ, शनिबार. यौसुले भन्छ म त 110 वर्ष भइसकेँ अनि पिता पुर्खा झैँ म पनि अब मर्दैछु, तर प्रभुको वचन फेल चाहिँ भएको छैन. तिमीहरू कसको सेवा गर्ने आफै रोज, तर म र मेरो घरमा 110 वर्षमा भन्दैछ. यदि नराम्रो हुन्थ्यो भने किन सेवा गर्ने? 110 वर्षमा पछि यो लास्ट टाइम खाइ नपाई छाला टोपी लायो, रातभरि करायो, दिनभरि करायो, दक्षिण हरायो, यात्री गएर पछि नलाग केटा हो, आफ्नै तालमा जाऊ भन्नुपर्ने नि त होइन. अनुभवी मान्छे होइन र भने, अनुभवी होइन, अनुभवी हो. 110 वर्षको मान्छेले भन्दैछ मलाई पछुतो लाग केटा हो, म त होसियार छु है, यीशुको पछि लाग धोका पाएँ भन्नु पर्थ्यो नि त्यो मान्छेले. तर भन्छ अह, मोसाको पालादेखि आएर, कालेबदेखि आएर, यौसुदेखि आएर, दुध र मह बगेको मैले देखाएको छु, लाल सागर दुई भाजन भएको देखे, मन्न झरेको देखे, फारोलाई त बाढी आएर लगेको मैले देखे, चट्टानबाट जब मोसाको छेउमै थिएँ, मोसाले पानी निस्कि भनेर एक लट्ठी हान्दाखेरि पानी निस्केको यी आँखाले देखियौँ. मैले र मेरो घरानाले परमप्रभुकै सेवा गर्छौँ भनिदियो त मान्छेले त. यौसु 24:15 त्यही भन्छ. त्यो भने के हो? शर्माउनु पर्दैन अनि गर्व, 110 वर्षमा मर्ने बेलामा गर्वका साथ भन्छ परमप्रभुकै सेवा गर्छौँ हामी, अरू कोही जिउँदो छैन. त्यो हो क्या गवाई भनेको. मर्ने बेलामा पछुत्तो भयो, ब्याक्सलाइट भएर मऱ्यो भने छ्या, त्यो जस्तो झ्याउलाग्दो गवाई केही हुँदैन. त्यो भएर सबैले भन्नुहोस् तपाईँ पछुताउनु पर्दैन, शर्माउनु पर्दैन, लाज लाग्नु पर्दैन. सत्य हो नि त यो. आमेन. अनि त्यही भएर यसै 55:11 भन्छ क्या, वचन कहिल्यै पनि उहाँ कहाँ फिर्ता जाँदैन अरे. वचन आइसकेपछि दाबी गर्नुहोस्, अब तपाईँले ग्रहण गर्नुहोस्, तपाईँ येशूलाई दाबी गर्नुहोस्, सँगैसँगै के विश्वास गर्नुहुन्छ? वचन फिर्ता जाँदैन. उहाँ झुट, म यो चाहिँ सकिनँ भन्नुहुन्न. वचन फिर्ता जाँदैन भनेको के? सरी ल आज सकिनँ नि, आज बादल आयो, सरी ल आज पानी पऱ्यो, आज बाढी आयो, अथवा बाढी जाम भयो, म आउन सकिनँ है. नेताहरूले बरु यस्तो गर्छन्, बोली बदलेको बदलेकै बदलेको बदले. परमेश्वर त सनातनदेखि कहिले बद्लिनुहुन्न. नो, मेरो वचन फिर्ता हुनु हुँदैन. बोले कि बोले भाइ, हिउँ आयो भने, पानी आयो भने के हुन्छ? जमिनलाई भिजाएरै छाड्छ, हरियो बनाएरै छाड्छ, जमिनमा केही फरक. तपाईँमा वचन दाबी गर्नुपर्छ. हे लेख्नु हो किन भनेको त नि. धेरैले त यो चेक जस्तो, हिजो एकजना पास्टरको किताब पढेको अनि हाम्रो त 90 बिघा जमिनमा हाम्रो बाइबल स्कुल छ भनेको म चकित परेँ. अनि कोही कोही आउँदो रहेछ नि त्यहाँ जिल्ल पर्दा जाने, के भयो यस्तो भन्दैन. उसले भन्छ विश्वासले काम गर्छ, वचनले काम गर्छ, जिउँदो प्रमाण म मलाई हेर भन्दो रहेछ उसले. अरूले हेर्दो रहेछ, अहिले अरू अरू कुरा काट्नेहरूको लागि त ऊ त दया लाग्दो छ, दया लाग्छ अरूको. जिन्दगी व्यर्थमा अरूको बारेमा सोचेर गइरहेछ, वचनको बारेमा सोचन. बाइबल भनेको यौसु 1:8 भन्छ दुनियाँको बारेमा सोच्नेहरू उन्नति हुनेछन् भनेको छ. होइन, गुड. तर वचनको बारेमा दिन रात सोच, आफ्नो बारेमा सोच, वचनको बारेमा सोच, स्वर्गको बारेमा सोच, दिन अनि रात मनन गर, पालन गर, ध्यान देऊ, घोषणा गर, ओठबाट नहटोस् यो पुस्तक तिम्रो. अनि त्यसले के गर्छ? उन्नति ल्याउँछ.
दुनियाँको बारेमा चाहिँ दुनियाँको कुरा गरेर उन्नति हुन्छ भनेको छैन, त्यो भएर बन्द गर्ने अरू कुराहरू यता फोकस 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 फोकस। त्यही भएर हितोपदेशले भन्छ क्या चारको बिसदेखि बाइस, तेरो नजर नहटा जस्तरी हेरेर क्या वचनतिर, यता पनि नहेर दायाँ बायाँ नहेर, हेरिराख हेरिराख वचनमा हेरिराख हेरिराख हेरिराख। यो जीवन हो, यो स्वास्थ्य हो, यसले तिम्रो स्वास्थ्यलाई ठिक गर्छ। वचन स्वास्थ्य हो, वचन औषधि हो, वचनले जीवन दिन्छ। वचन नजरमा राख, वचन कानमा राख, वचन ओठमा राख, वचन वचन वचन, किनभने पछुताउनु पर्दैन। त्यो भएर पद दाबी गर्नुहोस्, त्यो भएर घरमा पद टाँस्नुहोस्। व्यवस्था छ अध्यायमा भनेको छ पद टाँस भनेर, ताकि बाहिर जाँदा पद देख, भित्र आउँदा पद देख। कहिलेकाहीँ तपाईँलाई चाहिँ निराश भएको बेला त्यो एउटा पदले चाहिँ बोलोस्। एक दिन म निराश भएको थिएँ, निराश भएको थिएँ चापी छ, अनि एकजनाले मलाई चापी, मलाई यस्तो थियो यस्तो चापी ठ्याक्कै यस्तो, हेर्नुहोस् है यहाँ लेखेको छ फोन नम्बरहरू के लेखेको छ नि यस्तो। यहाँ के लेखेको रहेछ भने म डर क्योंकि मैं तेरे संग हूँ भनेर हिन्दीमा लेखेको रहेछ। मलाई कहिल्यै ख्याल गरेको थिएन, त्यो छालाको थियो, त्यो यस्तो छालाको थियो। यहाँ लेखेको रहेछ यसैया 41:10, न डरा म तेरो साथमा छु भनेर। मेरो अवस्था यति गाह्रो अवस्था थियो, कहाँ के गर्ने त, बाइबल पल्टाउँदाखेरि पनि जिउँदो जस्तो नलाग्ने, कहीँबाट पनि पद छुँदै नछुने, जे गर्ने यत्रो छुँदै छैन कि वचन कामै गर्दैन जस्तो लाग्यो। क्यार्नेवाला प्रभु भनेर केले छोला त मलाई, समस्याले ढालिला जस्तो भइसक्यो। अनि त्यसपछि यत्तिकै चापी खेलाइरहेको थिएँ, त्यत्तिकै छालालाई, यो छालालाई यसो यसो गरेँ, यसो हेरेको त म डर क्योंकि मैं तेरे संग हूँ भनेर लेखाएर छ। म त झसङ्गमा, ए यो त प्रभु बोलेको पद पो रहेछ त यहाँ। मैले अहिलेसम्म 2 वर्षसम्म यो चलाएँ, पद देखिनँ मैले, आज पद देखेँ साँच्चै। अनि त्यो दिनको लागि सायद लुकाएर राखेको थियो होला क्या त्यहाँ पद, या स्वर्गदूतले पद लेखेर दिएन, म त्यो पनि थाहा छैन। मैले पहिला कहिल्यै देखिनँ त्यो, थुप्रै चलाएँ त्यो बाइक, टाँटो पनि थिएन, मधुरो मधुरो थियो। त्यो दिन मिराकल भएको हो कि त्यहाँ लेखेकै थियो, थाहा थिएन। अनि यस्तोमा लेखेको रहेछ म डर किङ्की मेत्र, त्यो वचन जिउँदो भयो। त्यस्ता समस्यालाई त मैले त हाँछ्यौँ गरेर पठाएँ हाट। अनि वचनमा यति शक्ति रहेछ, त्यो दिन त्यति निराश मान्छे त्यो पद पाएर म त नान्ती भइगएँ। मेरो अनुहार बद्ल्यो, मेरो परिस्थिति बद्ल्यो, म गरेर बसेको थिएँ, हे पद पाएँ, वचन पाएँ, जीवित। त्यही भएर वचन Hebrews 4:12 भन्छ परमप्रभुको वचन जीवित र क्रियाशील छ। आमेन। जिउँदो छ अनि काम गर्छ। सबैले सबैले भन्नु जीवित र क्रियाशील। जीवित भने के हो? तपाईँ जस्तै हो। तपाईँ कहाँ घरबाट खुरुक्क उठेर मुखसुख ब्रसर गरेर अलिअलि चिटिक चुटुक भएर ड्रेस स्रेस लाएर, त्यो भने के हो? जीवित चल हल गरेर अनि क्रियाशील गरेर काम गर्दै आउनुभयो। प्रार्थना गरौँ न त बिहान 1-2 घन्टा। कति सुत्ने घर बसेर खास हुने होला, केही छैन। कति बसी एकछिन गएर भयो नि, प्रभुको भक्ति गरेर आउनु पर्यो। रोड डे बा शाखा भन्दै तपाईँ आउनुभयो, त्यो भने के हो? तपाईँ जिउँदो हुनुहुन्छ, पक्का भएर हिँडेर आउनुभयो। आमेन। अनि प्रभुको वचन त्यसरी नै जीवित छ अनि क्रियाशील छ, अनि वचन फिर्ता जाँदैन, अनि वचन शर्माउनु पर्दैन। यस्तो वचन छ, अनि हामी दाबी गरौँ। के चाहियो? प्रत्येकै पत्ता लगाउनुहोस् पहिला, अनि दाबी गर्नुहोस्। किन भनेको त नि यहाँ चेक दिए जस्तै, अहिले मैले बैङ्क गौरवलाई ब्याङ्कमा पठाएँ, ल ल यति 10,000 रुपियाँ चेक हलनु ब्याङ्कबाट साटेर ल्याऊ भनेर पठाएँ। अनि गौरव खुसी भएर जान्छन्, अनि उहाँ साटेर ल्याउँछन्। तर पैसा छैन भने त मैले पनि पठाउँदैन, अनि गौरव गयो भने त्यहाँ धोका हुन्छ, हैट छैन भनिदिन्छन्। अनि वचन त्यसरी नै चेक पाए जस्तै गरेर पत्ता लाउने पथ, कुन कुन पथ, यो प्रतिज्ञाहरू यसो भनेर रहेछ नि त, ठ्याक्कै त्यसलाई दाबी गर्ने। किन भनेको त नि कि पुरा गर्नुहोस् मेरो जीवनमा। तपाईँले मलाई त्यसमा कन्डिसन हुनसक्छ है, फेरि प्राय जसो स्वार्थ हुन्छ क्या, एउटा वचन यसो गरिस् भने यसो गर्छु, फेरि तलपट्टि मात्रै गऱ्यो भने मूर्खता हो। जस्तै यौसुएको आर्टले भन्छ, फर इक्जाम्पल व्यवस्थाको यो पुस्तक तिर ओठबाट नहटोस्, तैँले यसमाथि दिनरात ध्यान गर्नु, यसमा लेखिएको कुरा पालन गर्नु, अनि तैँले उन्नति गर्नेछ। उन्नति र सफलता तलको मात्रै ल्याउनु भएन क्या, माथि व्यवस्थाको पुस्तक दिन र रात भन्ने पनि ल्याउनु पऱ्यो। अनि मैले यो गरेँ, अब तपाईँको पालो यो भन्न सकियो, अब माथितिर आबु छैन, तल मात्रै दाबी गरे नै हुँदैन। फर इक्जाम्पलको लागि जस्तो अर्को उदाहरण हो, हितोपदेश 3:9-10 भन्छ, 9 भन्छ
तेर उब्जनीको कमाईको पहिलो फलले प्रभुलाई आदर गर्छ भनेको छ. त्यसपछि के भन्छ? तेरा भाँडाहरू तेरो बैङ्क एकाउन्ट चुलिएर पखिन्छ भनेको छ. तर मैले कम्ती मात्रै फाले छैन, पहिलो फलले चाहिँ आदर गर्ने मान्छे कम फाले. नौ विश्वास गर्दैन नि, दस मात्रै दाबी गरेर हुँदैन क्या. धेरैको समस्या त्यो भइगयो क्या. नौ बजे के भन्यो? तेरो सबै आम्दानीले अगौटे फलले सबै दे त जोगी हो भने होइन. नौपदले भनेको त दे तँलाई जोगी बनाउँछु भनेर दसमा भनेको होइन, तेरै भाँडा भरिनेछन्, तँलाई चुलिएर पखिनेछ भने नि त. अब भन्यो नौको र दसको दुवै सँगै जान्छ क्या. अनि परमेश्वरले यसो भन्नुहुन्न, मैले नौ पनि भनेको हुँ के गौरव, तिमीले दस मात्रै पढ्यौ. नौ नौ नौ, उहाँको फोकस नौ पद हुन्छ, तिम्रो फोकस दस पद हुन्छ. त्यही भएर तिमीले नौ मैले पालन गरेँ, दस तपाईँको पालो ल. चुलियो भने त छोरो कहिले गरिब हुँदैन. फेरि जस्तै उदाहरणकै लागि यो उदाहरणमा दिएको र सत्य पनि हो. दसमसँगकै कुरा गरौँ. मलाई कि तिनको दसदेखि बाह्रसम्म लेखेको छ. बाह्रमा के लेखेको छ? तिमी खुसी जाति हुनेछौ, यति खुसी. एघार बाह्र भन्छ रोगै हुने छैन. अनि एघार बाह्र फेरि के पनि भन्छ? दसम दसबाटै स्वर्गका झ्याल खोल्छु, ढोका खोल्छु, के खोल्छु, भण्डार राख्ने ठाउँ पनि नहुन्छसम्मको लागि. यो कहाँ राख्ने पास्टर बाबु? ठाउँ छैन, अर्को भण्डार बनाऊ, त्यहाँ पनि भरियो, अर्को भण्डार बनाऊ भन्ने हुन्छ अरे त्यो. त्यसलाई भन्छ ठाउँ पनि नहुन्छसम्मको धेरै आशी दिन्छु भन्नुभयो है. तर त्यो मात्रै भन्नुभयो होइन, उहाँले भन्नुभयो दशमश र भेटीले आदर गर्यौ भने तिम्रो भाँडा भरिन्छ भन्नु खोजे है. फेरि त्यहाँ फेरि तलको मात्रै दाबी गर्छन् अनि दिने बेला चिउ चिउ मुटु सबै दियो भने म के गरौँ भन्छन् अनि झन् समस्या आउँछ. होइन त्यही भएर हुन्छ क्या. एक दुईजना चाहिँ कुष्ठ रोगी थिए क्या, चारजना जस्तो त्यो राजाको पुस्तकमा. यहीँ कुहिएर मर्नुभन्दा बरु गएर शत्रुको पाल शत्रुको त्यो उमा गएर मरौँ भर्ने भरौँ. कहाँ गएर अरे? शत्रुको क्याम्पमा गएर मरौँ. प्रभुले बचाए बचाए, मर्नु मर्ने छ. यहाँ कुष्ठ रोगी अलरेडी छौँ हामी, जिउँदो मरे जस्तै छौँ. यहाँ बसेर के नै प्रगति भएको छ? बरु जाउँ शत्रुको हातबाट मरेर सहित त भइन्छ. इजरायली कुष्ठ रोगीहरू मऱ्यो भने एउटा चाहिँ हल्ला हल्ला हुन्छ, न्युज हुन्छ, टिकटकमा आउँछ भनेर उनीहरू चाहिँ यो युट्युबमा आउँछ अथवा न्युजमा आउँछ भनेर उनीहरू मर्न भनेर हिँडे. प्रभुले बचाए बचाइहाले, बचाएनन् भने हामी त्यहीँ गएर मर्ने के? एकै ठाउँ बसेर दिन मर्नु मर्नै छ के? यहाँ बसेर मर्नु जाउँ अमालिकीका त्यो सहरमा गएर मर्ने भनेर चारजना निर्णय गरे. हुन्छ त के छ तिमीहरूको निर्णय भन्दाखेरि? म त जाने हो उतै. अर्कोले भन्छ मन जाने हो है, मन जाने. चारैजना गए. जाँदाखेरि त परमेश्वरले ती अमालिकीलाई कानमा एउटा चाहिँ हालिदिनु भएको छ, गड्याङ गुडुङ ए ठुलो रथको आवाज, आगलागीको आवाज, के के आवाज सुनेर त्यत्तिकैको आवाज गुडुम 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 भएछ. अब आयो ल बर्बाद इजरायली, सारा संसारभरिका इजरायली आएर हामीलाई मार्न आइसके भने सबै भर्खर भात तताएर दुध तताएर धोएर दुध सुध है भैँसी गाईहरू के धोएर घोडा बाँधेर सुनहरू छिटो निकालेर त्यहीँ राखेर रा, टेबलमा राखेर रा, कानको लाएर भाग्दाखेरि समस्या हुन्छ भनेर सबै भागिसकेर चाहिँ त्यत्रो ठुलो गाउँ अब है ठुलो सहर भनौँ सबै भागेर चाहिँ एकजना पनि बाँकी रहन्छ. अनि त्यसो पर्दाखेरि त कोही पनि छैन. एउटामा गएको त भात भर्खर पाक्दै, अर्कोकोमा गयो दुध पाक्दै, अर्कोकोमा गयो खिर पकाइरहेको छ, अर्कोमा गयो त पुरी तरकारी बनाएर ठिक्क खाउँ खाउँ भन्दा भागिसकेको रहेछ. अनि खाए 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 उनीहरू धेरै खायो अनि फेरि यत्रो भागिसक्यो उनीहरू. त्यसपछि यसो गएको त एउटा टेबलमा सुन राख्यो, अर्कोले चाँदी राख्यो, हिरा राख्यो, आमामा कति हो कति हो. उनीहरू रातारात एक घन्टामा उनीहरू चाहिँ ज्यानको बाजी राखेर गयो नि जान त. तर यति आशिषित भइगयो, धनी भयो धनी भयो. खानपान गऱ्यो, एउटामा गयो लुटपिट गऱ्यो, थुप्रो राख्यो, लुकाइराख्यो आफ्नो लागि. अनिले भने अब हामी मात्रै लिएर हुँदैन, यो धेरै छ, सारा इजरायललाई बोलाउनु पर्छ. त्यसपछि उनीहरूले इजरायललाई खबर गरे. उनीहरूले भने यो त सुसमाचारको दिन हो, हामी भने चुप लाएर बसिया छौँ, आफू मात्रै स्वार्थी भएको छौँ होइन. त्यसपछि इजरायललाई खबर गरे, सबै इजरायलले आएर त्यहाँ लुटे. अनि अघिल्लो दिन एक दुई दिन त्यहाँ केही थिएन, अनि कहाँ लागेको ठाउँ थियो, भोलिपल्ट प्रशस्तै भयो. परमेश्वरले चाहनुभयो तपाईँ उहाँको आवाज सुनेर अगाडि बढ्नुभयो भने,
तपाईँ इमान्दारी हुनुभयो र केही कुरा गुमाउन पनि सक्नुभयो भनेदेखि है तपाईँको आजको अवस्था भोलि चाहिँ टोटली उल्टो हुनसक्छ. अघिल्लो दिन अनिकाल थियो, के खाउँ बर्बाद भयो मरिन्छ भन्ने सबैका सोच थिए. एलिसाले भनेका थिए भोलि यहाँ प्रशस्त हुन्छ भनेर आगमवाणी गरेका थिए, अनि भोलिपल्ट यति प्रशस्त भयो. यति परमेश्वरको लागि परमेश्वरले त जे पनि गर्न सक्नुहुन्छ. उहाँले लड्नलाई इजरायललाई त अरिङ्गाल पठाउनु भयो भन्छ त 23-24 अध्यायमा त झन् यसो 24 अध्यायको 11-12 हेऱ्यौँ भने के लेखेर छ 13 लड्नलाई उहाँ गएर परमेश्वरमाथि स्वर्गबाट तरबार ल्याइराख्नु परेन, अरिङ्गाल पठाइदिनु. अरिङ्गाल गएर आँखा टोकेर हुन्छ कि खुट्टा हाँडेन आता गर्दा गर्दै त्यसै हारेर गए. परमेश्वरसँग हजारौँ तरिका छन्. यो नलाई निल्नलाई माछा तयार गर्नुभयो, माछा कति आज्ञाकारी हो. कोही कोही मान्छे भन्दा पऱ्यो त्यो माछा आज्ञाकारी हो, कोही कोही अगमवक्ता त्यो त्यो छ नि त्यो यो न अगमवक्ता भन्दा त माछा रहेछ नि त इमान्दार त. यो माछालाई भन्नुभयो निल भन्दा निलिहाल्यो, फाल बाहिर फाल्यो. यो नलाई जानै नम्बे जान्न तर्सिस गयो. अनि जसको जहाज चढ्यो नि त्यो योना चढेको कारणले समस्या आएको. त्यस्ता योनालाई बाँधेर खोलामा नफालेसम्म त्यहाँ आधी शान्त भएन. त्यस कारणले त्यहाँ सयौँ हजारौँ कति थियो त्यो जहाजमा थाहा छैन, तर एकजनाको कारणले सबैमा चाहिँ बर्बाद भयो. कति आत्तिए, कति माल सामान घाटा लाग्यो, थाल्न पर्यो. हाम्रो समूहमा, हाम्रो चर्चमा, हाम्रो घरमा एकजना अमिलो फैलाउने मान्छे छ भने, अमिलो फैलाउने, विष फैलाउने, तितो फैलाउने, अनि त्यो तितो यस्तरी सर्दै गर्दाखेरि 100 जनालाई अमिलो बनाउन सक्छ. अस्ति हामीले थाहा पाएनौँ त, जासुसमा 12 जनामध्ये 2 जनाले राम्रो राम्रो चाहिँ फाले मुखबाट, योशू र कालेबले, अरू अरू 10 जनाले के फाले, तितो अमिलो फाले. ए हामी त फटेङ्ग्रा जस्ता राक्षसहरू छन् त्यहाँ, हामी कति कमजोर मान्छे. परमेश्वर उनले बिर्से, हामी लड्ने होइन परमेश्वर लड्नुहुन्छ नि त भन्ने कुराहरू. अनि त्यसमा ती 10 जनाको कमेन्टले, त्यो 10 जनाको उत्साहले 6 लाख मान्छेलाई निराश बनाइदियो भने होइन त. यो योना जहाजभित्र हुँदा त्यहाँका 100 र 1000 मान्छेले दुःख पाए, त्यसलाई ननिकालेसम्म शान्त भएन. अब ती 10 जहाज जो इजरायलमा भेद लिन गएका थिए तिनीहरूले गर्दा 6 लाखको मल अमिलो बनाइदिए, सबै तितो भएर ती तिता व्यक्तिहरू दूत र महाभग्न जा देशमा जान पाएनन्. अनि नेगेटिभ समाचार र नेगेटिभ रिपोर्ट र नेगेटिभ कुराले कति फरक पार्छ. तपाईँले म्याराथन दौड हेर्नुभयो भने त्यहाँ बिचबिचमा मान्छे हुन्छ, ए सक्छौ तिमी त सिंह जस्तो, तिमी त हरिण जस्तो, तिमी त चितुवा जस्तो दौड्ने मान्छे होइन, किन निराश हुन्छौ भन्दाखेरि उनीहरूको अङ्ग प्रत्यङ्गहरू दरिलो हुन्छ. बाफ्रे बाफ्रे, कोही कोही त अझ अझ विदेशतिर त झन् म्युजिक ब्यान्डहरू बसिया हुन्छ बिचबिचमा, उ तिमी सक्छौ भनेर एकदम मिठो. अनि म्युजिक हुँदा त मान्छे त बल आउँछ अरे क्या, आराधनामा बलहरू होइन उत्साहमा बल आउँछ. अरूलाई ए सुरिन्दर तिमी भित्र हुने हुम्लामा हुने भूतहरू भन्दा महान हुनुहुन्छ. हुम्ले कान्छालाई त्यसरी भन्नुपर्ने हुन्छ. तिमी भित्र जो यसु हुनुहुन्छ नि बस्ने, त्यहाँ हुम्लाका सबै भूतहरू आइन सक्दैन. उसको आफ्नै बाउले हान्नु, बाउले अरे अरू पुरै भूतहरू लागेर उसलाई मार्ने भनेर पुरै तारो हानेको नि त उसलाई सकेन. नेपालभरिकाले हान्नै सक्दैन संसारमा, किनभने तिमी भित्र हुने संसारभरिमा हुने भन्दा पनि महान हुनुहुन्छ. यसरी उत्साहित दियो भने सुन्दा उत्साहित हुने भयो, तिम्रो हुम्ला है भूतको त अखडा रहेछ नि. बाप्रे म भए त त्यो हुम्ला छोडेर तुरुन्तै पोखरा आउँथेँ. छ्या त्यस्तो ठाउँ नि बस्ने हो भन्यो भने त ए है टेरिका सरापी ठाउँ रहेछ यार भनेर भाग मान्छे भाग्न बेर हुँदैन क्या. त्यसकारण तपाईँको उत्साह र बातचितले धेरै फरक पार्छ. अमिलो फैलाउँछन् कोही कोही, त्यो अमिलो फैलाउनलाई भन्नुपर्छ तपाईँले कहिलेबाट यस्तो विष हाल्न सिक्नुभयो. तपाईँ त स्वर्गको राजदूत होइन नरकबाटको राजदूत जस्तो लाग्यो अहिले त यार. यहाँबाट गइहाल्नुहोस् तपाईँ, फेरि मलाई पनि राजदूत बनाउला नरकको भन्नु.
आमेन हो कि होइन कुरो फरक पर्छ नजिकको साथीलाई भन्नुहोस् फरक पर्छ जिन्दगी कसैको उत्साहले आमेन अब हामी आफ्नो पोइन्टमा जाउँ दुईवटा पद खोल्नु भनेको थिएँ एउटा एक थेस्लोनिकी 2:13 हालेलुया यसरी लेखेको छ एक थेस्लोनिकी 2:13 यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद दिन्छौँ धन्यवाद निरन्तर दिनुपर्ने रहेछ कि तिमीहरूले हामीबाट सुनेको वचन जो वास्तवमा परमेश्वरको वचन हो सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ भने जुन वचनले तिमीहरू विश्वासीमा काम गर्छ आमेन सुन्नु यो वचन साँच्चै परमेश्वरको वचन जस्तै ग्रहण गर्छ जब बाइबल तपाईँको हातमा आउँछ नि पढ्दैखेरि ल सर्वशक्तिमान परमेश्वर बोल्नुहोस् तपाईँको के छ धारणा म प्रति मलाई के भन्न चाहनुहुन्छ मलाई के प्रतिज्ञा गर्न चाहनुहुन्छ भनेर पल्टाउनुहोस् अनि पढ्नुहोस् सर्वशक्तिमानको पत्र प्रेम पत्र छानेर के प्रतिज्ञा आउँछ टक्क टिक्लाएर नोटमा टिपेर छाती पातामा बनाएर लेखेर हुन्छ कि भित्र लेखेर हुन्छ कि दिमागमा घोषणा गरेर यो वचन पुरा हुन्छ है यो वचन पुरा हुन्छ है अनि त्यो वचनले यहाँ भन्छ हेर्नुहोस् है तल्लो खण्डले के भन्छ सुनेको वचन तिमीहरूले जो सुनेका छौ जो वास्तवमा परमेश्वरको वचन हो सो तिमीहरूले मानिसको जस्तो होइन मान्छेको के हुन्छ आज भोलि के हुन्छ के हुन्छ बदलिहाल्छ क्या मान्छे बदलिन्छ मान्छेको जस्तो होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ भने त्यो तिमीहरूमा चाहिँ त्यसले काम गर्छ इट वर्क्स इट नेभर फेल्स कहिले विश्वास के अरे यो वचन चाहिँ हार्दैन वचन चाहिँ फेल हुँदैन वचनले काम गर्छ दाबी गर्नु पर्यो अब वचन फेरि हामीले सम्झिँदाखेरि यो प्रभुको वचन भने जस्तै सो बरु वचनमा पागलपन जस्तै विश्वास गर्नुहोस् पागलपन जस्तै पढ्नुहोस् वा मेरो लागि के छ प्रभु मसँग के बोल्न चाहनुहुन्छ अनि वचन बोल्दै गर्दा वचन पढ्दै गर्दा तपाईँको जीवन विश्वास बढ्छ अनि जीवन बदलिन्छ आमेन जीवन बदलिन्छ त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यति महत्त्वपूर्ण छ यो वचन अनि यो वचनलाई चाहिँ हामीलाई धेरै फाइदा दिन्छ हामी अरूको त्यही भएर कोही कोही मान्छे त एक्सपोर्ट छन् शङ्का गर्नलाई एक्सपोर्ट क्या आम्मामामा है चिन्ता गर्न नि त्यस्तै पुरै पिएचडी लेख्दा फरक पर्दैन कोही कोहीलाई त यहाँ डाक्टर लेख्नुपर्ने छ परमेश्वरले मान्छेले पिएचडी नदिए नि परमेश्वरले दिनु तिमीले जे मागे नि दिनुहुन्छ आमेन हालेलुया त्यस कारणले तपाईँ र म हामी चाहिँ यो शङ्का उपशङ्का चिन्तामा पिएचडी नगरौँ धेरै चिन्ता गर्ने शङ्का गर्ने कसरी कहाँ के ए बाबा मलाई थाहा छैन अरिङ्गाल पठाउन पनि अरिङ्गालले कुरा सुन्दो रहेछन् माछाले कुरा सुन्दा रहेछन् कागले कुरा सुन्दा रहेछन् परमेश्वरको गधाले दर्शन देख्यो एकचोटि त बाइबलमा बालम भन्ने को अगम वक्ता यस अनि बालमको एउटा गधा थियो उसको चढ्ने गधा अहिलेको भाषामा भन्दाखेरि बुलेट बाइक भनौँ या एउटा कार जस्तो सम्झौँ टक्क जता पनि लाने अनि टक्क यात्रामा जाँदाखेरि परमेश्वरले भन्नुभयो बालक भन्ने एउटा राजा थिए बालक राजाले भने परमेश्वरका मानिसहरू इजरायलीहरू त्यहाँ आइराखेका छन् तिमी आएर सराप हालिदेऊ तिमीले जे सराप हाल्यौ सरापित हुन्छन् अनि हुन्छ त नि बरु मैले तिमीलाई सुनको घर दिन्छु यति सुन दिन्छु कि यति पैसा दिन्छु कि तिमीलाई मैले भर दिन्छु भने हुन्छ पैसा पो दिने ल त्यसपछि टक्क के भयो ल गयो एकचोटि गएर सराप दिनलाई डाँडामा गयो उसले सराप दियो सरापित भइजा भनेर चाहिँ जब सराप दिँदाखेरि यताबाट त निस्किने परमेश्वरले जिब्रोको लडबड बनाएर आशिषित भइजा निस्कियो त अनि त्यसपछि लामा आयु भइजा मरिजा भनेको लामा आयु भइजा तिमीहरू ठाउँको ठाउँमा र भन्नुभयो ठाउँमा तिमीहरू चाहिँ कसैको पनि अकालमा मृत्यु नहोस् तिमीहरूको शिर हौ फलवन्त हौ टुप्पो हौ विजय हौ भनेर पुरा भित्रबाट आशिषै निस्क्यो अनि बालकले भन्यो रोक्नुहोस् मैले त तपाईँलाई पैसा दिएर श्राप दिन बोलाएको तपाईँले आशिष पो दिनुभयो त अनि के हार्ने परमेश्वरले आशिष दिएपछि परमेश्वरले आशिष दिएकाहरूलाई श्राप दिन गाह्रो हुँदो रहेछ
सकिँदैन. तपाईँले मलाई शराब दिनलाई भाडामा ल्याउनु भयो, म भाडामा काम गर्ने मान्छे, उल्टो भयो मेरो जिब्रो. परमेश्वरले आशिष दिएकालाई कुनै हालतमा शराब दिन सकिन्न बालक भनेर चाहिँ भनिदिरा. त्यस एक दुई चार दिन शान्त होला, फेरि भाडामा ल्याउनु पर्छ यसलाई. आज उल्टो भन्यो, पैसा अब थप्छु भने, अनि दुई चार दिनपछि फेरि दोस्रो अगमबानी भनौँ गर्नु पर्यो. अनि सर गएर मान्छे भने, सर लु अलिकति पैसा थप्ने कुरो भयो, अस्ति हामीले चाहिँ एउटा सुनको घर बनाइदिने भन्थ्यो, अब दुईवटा सुनको घर बनाइदिनु, पुरै इजरायल जातिलाई श्राप दिनुहोस् भने फेरि होला. ए हो हुन्छ, फेरि जान्छ, फेरि श्राप दिन्छ, फेरि आशिष निस्क्यो फेरि. अनि त्यसपछि अब त बुढो जे होला होला, फेरि धन दिनुपर्छ, फेरि धन बढायो, फेरि श्राप दिनु पर्छ. अनि जाँदै गर्दाखेरि परमेश्वरलाई यसले ओभर गर्यो भनेर एउटा स्वर्गदूत चाहिँ अब टुक्रै टुक्रै पारिदिनुलाई तरवार ल्याएर एउटा स्वर्गदूत हारेछन् क्या. मान्छेलाई परमेश्वरका मान्छेलाई श्राप दिन्छस्? मैले चुनेका मान्छे मिश्रबाट चाहिँ किनेर ल्याएका मान्छेहरू, त्यत्रो चिन्ह गरेर ल्याएका मान्छे, मेरा चुनिएका मेरो अब्राहमका छोराछोरीलाई श्राप दिने डाँका भनेर चाहिँ स्वर्गदूत आएर तरवार ल्याएर बसिरहेको रहेछ. साँगुरो बाटो रहेछ, ठ्याक्कै त्यहीँ उभिया रहेछ. अनि गधाहरूको आँखा खुलिहाल्यो, गधालाई यस्तो देख्दाखेरि त बाप्रे मार्छ त स्वर्गदूतले त, जानुहुन्न भने थपक्क बसेर चाहिँ जाँदै गएन, थ्याच्चै बस्यो. अनि गधा अगाडि बढेन, नबढिसकेपछि बालम त भयो, केही थाहा नपाउने. कोही कोही अगमवक्त हुन्छन् बालम जस्तै, केही थाहा नपाउने, हावा तालमा अगमवक्त भएको के. त्यो देख्नु भएन, त्यो गधा बढेको आदमी रहेछ, पुरा आँखा खोलेर स्वर्गदूत देख्यो, उच्च आँखा बन्दै छ, केही देख्दिन त, यही किन बसिरहेछ. उसले स्वर्गदूत देख्दैछ, एउटाले फेरि चुटिरहेछ लडी लौडी. अनि अगाडि नबसेपछि गधालाई यति लट्ठी ल्याएर चाहिँ बेसरी कुटिरहेछ, टिचर स्वर्गदूतले भन्छ, अँ पक अलि अगाडि बढ न, मेरो मान्छेलाई सराप्ने ढाँका अगमवक्ताको नाउँमा त ब्यालम ढ्याक्या भनेर चाहिँ पुरै हान्नलाई तरबार यस्तो गरिरहे. स्वर्गदूत छ, अगाडि बढौँ उसले हान्ने, पछाडि बढौँ बुढोले हान्ने, यता अगमवक्तले हान्ने. अब यो गधालाई समस्या पऱ्यो क्या, के गर्ने त. अब गधालाई अन्त परमेश्वर धेरै दयालु हुनुभयो, गधाको मुख खोलिदिनु भयो. अनि गधा बोल्यो र भन्यो, तपाईँले मलाई किन कुट्नु भएको सोल्टी, तपाईँ अगमवक्त भए त पहिले उसलाई देख्नुहुन्थ्यो, तपाईँभन्दा आत्मिकमा आज मै भइगएँ, सोल्टी भन्नु पऱ्यो ल, अगमवक्त भनौँ भने चुटिरहेछ, किन कुटेको सोल्टी भन्छ. तैँले किन अगाडि बढिनस्, तैँले मलाई धोका दिइस् भन्यो. उनीहरू मैले जिन्दगीमा तपाईँले धोका दिएको छु, मैले कहिले तपाईँलाई कहीँ हानि गरेको छु, तपाईँको बाटोमा म कस्तो इमान्दार भएँ, मैले कहिले धोका दिएछु, अँ धोका त तैँले दिए छैनस्, अनि आज किन पिटेको त न, अनि किन अगाडि नबढेको त नि, त्यहाँ तपाईँलाई मार्न भनेर स्वर्गदूत बसेका छन् भनेर कुराकानी गर्दाखेरि त बालम त चाहिँ भत्तेरी गयो, यो पो आत्मिक भयो भने ताल पऱ्यो भने उसले ढोग्यो होला क्या उसको खुर. तपाईँ आत्मिक हुनुहुन्छ, मेरो त आत्मिक भाउ भनेर ढोग्यो जस्तो लाग्छ त्यहाँ. अब ऊ बोलिरहेछ, उसले देखिरहेछ, ऊ हेर्दैन देख्दैन, धन्न मेरो ज्यान बचाइदियो आत्मिक भाउ भनेर गधालाई ढोगेको. कोही कोहीलाई त गधालाई आत्मिक भाग बनाउनु पर्ने, त्यहाँ त्यो आँखा देख्ने गधा क्या, हेर्छ त्यो देख्दैन त्यहाँ. त्यसले कारणले यस्तो पनि हुँदो रहेछ क्या, भनेपछि परमेश्वर चाहनु भने जे नि हुन्छ भन्न खोज्याउँ क्या मैले. गधा बोल्दा रहेछन्, गधा जे नि हुन्छ म त विश्वास गर्छु, बाइबलमा विश्वास गर्छु, जे छ म ढक्क विश्वास गर्छु, म विश्वासमा चाहिँ एकदम विश्वासी हुन चाहन्छु. कोही कोही हुन्छ नाम विश्वासी, यहाँ पटक्कै विश्वास गर्दैन, विश्वासै लागेन, यत्रो पनि हुन्छ. अब हेर्दै जाऊ न, हुन्छ अब यसुको नाम हुन्छ अब. त्यस कारणले परमेश्वरको वचनले काम गर्छ. थेसलोनिकी 2:13 भन्छ, यो वचन परमेश्वरको जस्तै ठान्नुपर्छ. बोल्ने मान्छेले पनि ए यो मान्छेकै बोली हो भन्ने होइन, यो परमेश्वरको बोली हो हामीले विश्वास गर्नुपर्छ. आमेन भन्यो भने काम गर्छ अरे क्या. त्यस कारणले तपाईँले आफ्नो परिस्थिति अनुसार पद पत्ता लगाएर, पद दाबी गरेर बाइबलमा प्रभु तपाईँले यसो भन्नुभएको छ, लु अब काम गर्नुहोस् भन्नुभयो भने हुन्छ. आमेन. तपाईँको उहाँ श्रीमान निको भइहाल्नु हुन्छ, चार दिनदेखि लाज कुहिएको निको भयो. आमेन. जे पनि भयो तर तपाईँको हृदयमा विश्वास हुनु पऱ्यो. पहिलो कदम त तपाईँले विश्वास गरेरै त्यही टाढाबाट आउनुभयो, त्यो पनि विश्वासको चिन्ह हो नि त. स्याङ्जाबाट आएर यहाँ बस्नु पनि त विश्वासको चिन्ह हो. त्यस कारणले हाम्रो प्रार्थना रहन्छ,
र प्रभु येशू ढाट्नुहुन्न अनि त्यही भएर अघि बालमलाई सम्बन्ध गर्दै गर्दाखेरि त्यहाँ लेखेको छ 23:19 गन्ती 23:19 प्रभु ढाट्नुहुन्न चङ्गाइकर्ता हो कि त नाम मेट्नु पऱ्यो कि चङ्गाइ गर्नु पऱ्यो कि विश्वास गर्नु पऱ्यो तपाईँ हामीले यता विश्वास छैन भने जतिसुकै चङ्गाइकर्ता भयो भने डक्टरलाई डक्टरले म डक्टर हुँ तिम्रो समस्याको समाधान छ भन्यो तर तपाईँले विश्वास गरेर डक्टर कहीँ जानु भएन विश्वास गर्नु भएन औषध दिएको खानु भने यस्तो नि हुन्छ यस्तो यस्तो सेतो सेतो ट्याब्लेट खाएर पनि यस्तो समस्या हुन्छ नचाहिने कुरा गर्नुहुन्छ यस्तो यस्तो के भन्यो भने त के हुन्छ हुँदैन त तर तपाईँले विश्वास गर्नुपर्छ अ यो मान्छे पनि सानो डाक्टर हो परमेश्वर खटाएको मान्छे हो यो ट्याब्लेट खानुपर्छ भनेर पानीसँग स्वाट्टै खानुभयो भने बिस्तारै काम गर्छ अनि वचन पनि त्यस्तै ट्याब्लेट जस्तै दिनदिन आज पत बिहान खानुपर्छ मान्छे खाँदैन हो यो वचन खाँदैन अनि रोगी हुन्छ बढी यो खानुपर्छ बिहान बिहान खाने यस्तो 6 बजेको त सधैँ हरेक दिन भए राम्रो हुन्थ्यो होइन दिनदिनै ट्याब्लेट खाने क्या अनि त्यसपछि दिउँसो अरू 8 बजेपछि बेलुका 8 बजीसम्म आफ्नो काम जति गरे पनि भयो बिहान 2 घन्टा चर्चमा है त्यस्तो राम्रो हुन्थ्यो तर हप्तामा एक दिन भयो भने नगर्नुभन्दा हप्तामा एक दिन राम्रो आमेन त्यस कारणले गर्दाखेरि त्यो छ त्यस कारणले वचन चाहिँ के छ जिउँदो छ क्रियाशील छ वचन फिर्ता जाँदैन अनि वचन चाहिँ काम गर्छ आमेन सो त्यस कारणले काम गर्ने वचन हो भने तपाईँले बुझ्नु पऱ्यो ए यो वचन सुन्ने मात्र होइन यसलाई पालन गरेर काम गर्ने बनाउनु पर्छ त्यस कारणले वचनलाई हृदयमा सञ्चय गर्ने वचनमा बढ्ने अनि यसो गर्नाले हाम्रो जीवनमा धेरै राम्रो काम हुन्छ अरू प्रतिज्ञा थुप्रै अब तपाईँले पत्ता लाउनुहोस् र मान्छेलाई प्रेसर नगर्नुहोस् तिमीले मलाई देखिदेऊ भन्नु हुँदैन यता त्यस कारणले हामी दाबी गरौँ हाम्रा योजनाहरूमा पद दाबी गरौँ तपाईँका योजनामा पद दाबी गर्नुहोस् वचनमा बढ्नुहोस् विश्वासमा बढ्नुहोस् उहाँ त राज्य दिन पनि तयार हुनुहुन्छ पुत्र बाँकी राख्नु भएन है संसारको बाउले बरु छान्ला के कोही कोही पापी मान्छेहरूले एउटा घर छ एउटा पुत्र छ भने तिमीलाई घरलाई माया लाग्छ कि पुत्रलाई भन्दा कोही कोही अधर्मीले भन्ला नत्र संसारको बाउले त पुत्रलाई माया गर्छ घर छ यस्ता घर त म फेरि लाउनु नि सक्छु नभए म कुटीमा बसौँला नभए म ओडारमा बसौँला मलाई घर चाहिँदैन मलाई पुत्रै चाहिन्छ भनेर मान्छेले छान्ने भनेको पुत्र तर परमेश्वरले चाहिँ है तर पनि संसारको मान्छे कोही कोहीले चाहिँ घरै छान्ला संसारको कुराहरू छान्ला तर परमेश्वरले त मैले ठिक पढेँ कि ठिक पढिन छु अघि तिमी लाइनमै छैन जस्तो लाग्यो ठिक पढेँ कि पढिन मैले ठिक पढिन नि हेर्नुहोस् है 22 तपाईँले आफ्नो हृदयमा उहाँका वचन सञ्चय गर्नुभयो भने अनि 24 भन्छ खोल्साको ढुङ्गा सर तपाईँले सुनलाई ठान्नुभयो र वचनलाई सुन जस्तै भन्दा अझ बढी अर्को ठाउँमा दाउदले भन्छन् क्या परमेश्वरको वचनलाई झोलाभरि सुन पाए जस्तै बाइबलको प्रतिज्ञा पाउनु राम्रो अरे क्या कसैले झोलाभरि सुन पायो भने के हेर्छ है अस्ति वर्ल्ड कप आए वर्ल्ड कप मैले सुनेको है कहाँसम्म सत्य हो 6 किलोको हुन्छ अरे त्यो सुन भन्थ्यो कसैले त्यो क्या त्यो ट्रफी 6 किलोको हुन्छ अरे भन्थे अब पुरस्कार धेरै होला कसैले सुनको जुत्ता पाए कसैले सुनको हात पाए कसैले सुनको ट्रफी पाए अब के कति छ सुनकै पाए जति भए पनि सुनेको कति खुसी छन् ओ सुनको त हामीले डल्लो पायौँ यत्रो भनेर है खुसी छन् नाचेका छन् अब पुरै राष्ट्रै रमाइरहेको छ राष्ट्रपति आउने को को आउने भइरहेको छ तर बाइबलले भन्छ प्रतिज्ञा पायो भने बेसरी रमाउनु अरे त हेर्नुहोस् त 119 भजन सङ्ग्रह 119 है म त अब अन्तिम अन्तिममा आएँ तपाईँहरूले चाहिँ अब सकिन लाग्यो ल भजन सङ्ग्रह 119 पाउनुभयो 162 जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु अथवा रमाउँछु अरे आमेन जसरी लुटको ठुलो धन भनेको अहिले त अब
त्यति बेला फुटबल हुन्थेन, वर्ल्ड कप हुन्थेन नि त बाइबल छाप्ने बेला। आजभन्दा 2000 वर्ष अगाडि वर्ल्ड कप हुन्थेन, सायद भन्दैन वर्ल्ड कपमा व्यक्ति रमाए जस्तै म प्रतिज्ञामा रमाउँथ्यो भन्थ्यो होला दाउदले। त वर्ल्ड कप देखेनन्, हामीले त देख्यौँ। तर यहाँ भन्न चाहेको, जसरी लुटको ठुलो धन सुन पाउने व्यक्ति, ठुलो धन पाउने व्यक्ति रमाउँछ, त्यसरी नै म तपाईँको प्रतिज्ञामा रमाउँछु अथवा हर्षित हुन्छु। मेरो लागि प्रभु नै, प्रतिज्ञा नै ठुलो धन हो, प्रतिज्ञा ठुलो धन हो। अनि प्रतिज्ञाले अरू हामीलाई चाहिने सबै थोक ल्याएर आउँछ। परमेश्वरको प्रतिज्ञाले सबै थोक ल्याएर आउँछ। आमेन। सबै प्रतिज्ञाभन्दा ठुलो, के अरे, सुनभन्दा ठुलो प्रतिज्ञा भयो, किनभने प्रतिज्ञाले, प्रभुको प्रतिज्ञा। त्यस कारणले अन्तमा यही भन्न चाहन्छु, प्रभुको वचन जिउँदो छ। वचन दाबी गर्नुहोस्, तपाईँलाई कुन पद चाहियो, अनि वचन दाबी गर्नुहोस्। वचन फेल हुँदैन, वचन शर्माउनु पर्दैन, वचनले काम गर्छ, वचन फिर्ता हुँदैन। यर्मिया 1:12 भन्छ, उहाँले आफ्नो वचन पुरा होस् भनेर हेरिरहनु भएको छ। त्यो भने के हो, कसको वचन कसको जीवनमा पुरा हुँदो रहेछ त भनेर हेरिराख्नु भएको छ। त्यो भने के, द लोर्ड इज वाचिङ, उहाँले हेरिरहनु भएको छ। किन, कसको जीवनमा वचन पुरा हुन्छ, ऊ त्यो साँच्ची छ है, ऊ त्यो साँच्ची छ है, ऊ त्यो साँच्ची छ है भनेर वचन पुरा होस् भनेर उहाँले हेरिरहनु भएको छ। सबैले भन्नुहोस्, प्रभु तपाईँको वचन मेरो जीवनमा पुरा होस्, म शङ्का गर्ने छैन, म विश्वास गर्छु, म डराउँदिन, म हार खान्न, तपाईँमा म एकदम पागल चाहिँ विश्वास गर्नेछु, म धेरै विश्वास गर्छु प्रभु, मेरो अविश्वासमा मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। किनभने शङ्का गर्ने व्यक्तिले केही एउटा केही पनि पाउँदैन, केही पनि केही न स्वर्गबाट पाउँला भने आशा न, स्वर्गमा चाहिने विश्वास भयो भने सबै पाउँछ, शङ्का भने केही पनि पाउँदैन। त्यस कारणले विश्वासमा बढ्नुहोस्, तपाईँको जिन्दगी साह्रो सुन्दर छ, साह्रो राम्रो छ, भोलिका सुदिन देख्नुहुनेछ, आशिष देख्नुहुनेछ, जहाँ हात लगाए पनि त्यहीँ फस्टाउनेछ। प्रतिज्ञाले तपाईँ भरिनुपर्छ हृदयमा, फट्ट निस्क्यो, यसो निचार्दाखेरि ए यो चारको चार निस्क्यो, म भित्र हुने संसारमा हुनेभन्दा महान हुनुहुन्छ। ओ व्यवस्था 8:18 निस्क्यो, धन कमाउने शक्ति दिनुहुन्छ। फेरि निचार्यो, ओ पहिलो इतिहास 29:12 निस्क्यो, धन्यमान उहाँबाट आउँछ। फेरि निचार्यो, 1:91 निस्क्यो, लामो आयु दिएर तँलाई सन्तुष्ट पार्नेछु। फेरि निचार्नुहोस्, कता के निस्क्यो, यसै 53:5 निस्क्यो, मे उसको कोर्राको चोटले हामी निको भयौँ। यर्मिया निस्क्यो, 33:6 निस्क्यो, तँलाई फेरि निको पार्छु। जकरिया 9:12 निस्क्यो, तँलाई दोब्बर दिन्छु रगतको करारको कारणले, रगतसँग बाँधेको करारले। 2 Corinthians 9:8 निस्क्यो, मलाई यति आशिष दिन्छौ कि त आशिष अरूलाई भयङ्कर दिनेवाला हुनेछस्। ए 12:32 निस्क्यो, नडरा सानो बालक, तिमीहरूका पिता राज्य दिन तयार हुनुहुन्छ। यो अन्ना निस्क्यो, 14:13-14, मलाई विश्वास गर्नेले, मैले गर्ने काम गर्ने त्यहाँ ठुला काम गर्नेछ, मेरो नाउँमा जेसुकै माग पिताले त्यो दिनुहुनेछ। कता निस्किन्छ, प्रेरितमा गयो। अब पदहरू चाहिँ फटफट निस्कोस् क्या, कोट्याउनुहोस्। कलसियको 13 निस्क्यो, उहाँले हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नु भएको छ। एफिसी निस्क्यो, 1:3-3:20, स्वर्गीय आशिषले हामीलाई आशीर्वाद दिनुभएको छ, सोचेभन्दा बढी मागेभन्दा बढी एक्सिडिङले। अब कहाँ निस्किन्छ, आमेन। भन्सर 1 निस्क्यो, फेरि पापी गनगने सङ्गत नगर, तर वचन ध्यान गर, खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छस्। प्रतिज्ञा त प्रतिज्ञा। भजन सङ्ग्रह 35:27 निस्क्यो, फेरि
नसा हल्ला कि पद निस्किनु पऱ्यो क्या. मैले भनेको त मैले हजारौँ कण्ठ गरेको छु. पद निस्क्यो फेरि, आफ्नो छोराछोरी धनी भयो भने उहाँ खुसी हुनुहुन्छ. भजन 68 19 निस्क्यो फेरि. यता यतापट्टि बढी निस्किनु जस्तो छ, देब्रेपट्टि छ, किनभने यता माइक छ नि त. 68:19 दैनिक आशी दिएर तिमीलाई आशीर्वाद दिनेछु. भन्सर 91 फेरि 10 निस्क्यो. तिम्रो अनिष्ट हुँदैन, घरको नजिक कुनै विपत्ति आउने छैन. 121 निस्क्यो फेरि भजन सङ्ग्रह 8 पद. तिमी बाहिर जाँदा पनि सुरक्षित, भित्र आउँदा पनि सुरक्षित. फेरि व्यवस्था 28 कति निस्क्यो, 6 निस्क्यो. बाहिर जाँदा पनि आशिषित, भित्र आउँदा. यसरी पदलाई तपाईँले दाबी, म यही हुँ, वचनले जे भन्यो म त्यही हुँ. मलाई अरूले जे भन्यो त सरापित भन्यो, मलाई त व्यवस्था 28 छ र कण्ठ छ. तपाईँले बोलेको कसैले सुन्नेवाला छैन. स्वर्गले 100 मेरो व्यवस्था 28:6 सुनेको छ. तपाईँले श्रापित भनेर हुँदैन. बाहिर जाँदा आशिषित, भित्र आउँदा आशिषित. पद जतिखेर पनि पद. अनि त्यसो भयो भने तपाईँलाई चिन्ता गर्ने मेसै हुँदैन. किन चिन्ता गर्ने, पद त्यत्रो छ त. चिन्ता आउँदा नै आउँदैन, पद आउनु नि त. यस्तो गऱ्यो भने पद आउँछ. फिलिपी 4:6 निस्क्यो. कुनै कुरामा चिन्तिन्नौ, तर प्रार्थना गर, समझले दिमागले भ्याउन नसक्ने शान्ति दिन्छ. फेरि मत्ती 6:33 निस्क्यो. पहिले उहाँको राज्य र धार्मिकता खोजी गर, तँलाई चाहिने सबै थोक उहाँले थप्नुहुनेछ. धार्मिकता नै भोका. मत्ती 5:6 निस्क्यो. तिर्खा त तृप्त हुनेछस्. लुका 6:23 निस्क्यो. सताड आयो भने उब्री आनन्दले, त्यो इनाम बढी हुनेछ स्वर्गमा. 6:23 निस्क्यो. मत्ती 10 के अरे मत्ती 5:10-11-12 ल्याएछ. डर लाग्छ भन्नु होला. यता कोट्याउनु 2 Timothy 1:7 निस्क्यो. के निस्क्यो त्यहाँ, डरको आत्मा होइन तर प्रेमको आत्मा, संयमको आत्मा दिनुभएको छ. डर सर दिनु भएकै छैन. आमेन. त्यस कारणले चाहिँ दरिलो हुनुहोस्, पद निस्को, दाबी गर्नुहोस्. पद यसैमा छ क्या. अन्त कहीँ कोही आएर अगमवक्ता हुँ, यसो हुनेछ उसो हुनेछ भने पनि हुँदैन. नत्र भाडामा ल्याउनु हुन्थ्यो नि त, होइन टिकट सिकट काटेर है त्यो उसलाई ल्याए जस्तै गरेँ क्या. सबै समाधान गरिदिनु भयो. हुँदैन, न न न न न न आफै विश्वास नगरेछ हुँदैन क्या. यसुले भन्नुभयो, म त यसु आउँदा त समाजले समाधान भएन. तिम्रो विश्वासले हो क्या छोरी. यसो आएर झ्याम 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 छोरी गर्नु भएन. जो जो आए, जति आए, जतिले विश्वास गरे तिनीहरू निको भए. आउ जबरजस्ती उहाँले गर्नुहुन्न क्या, हाँसी दिनु पऱ्यो क्या. आउ भन्नुहुन्न उहाँले. उहाँले हुन्छ तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वास अनुसार होस् भन्नुभयो. म यसो हो, म ठिक पारिदिइहाल्छु नि, त्यो केही गर्नु पर्दैन. यता भन्नु भएन क्या. मैले बरु हिँडिदिनु भयो. मत्ती 9 हेरौँ भने त यसुले त दुईजना चाहिँ अन्ध व्यक्तिहरू दृष्टिविहीन पछि पछि लागे. उहाँले भन्नुभयो म त हिँडिदिन्छु भनेर यसु हिँडिदिनु भयो. घरमा गएर बसिसक्नु भएको छ, तिनीहरू पछि उछिट्टिँदै आएछन्. कता अरे यसु यतै हुनुहुन्छ अरे, यही घर हो भन्दै आए. हो त नि, भित्र हुनुहुन्छ भनेर. प्रभु त्यत्रो बाटो तपाईँले यहाँ पसे आयौँ, त्यहीँ भेटेको त ठाउँको ठाउँ, किन निको नपार्नु. अनि उहाँले भन्नुभयो मैले निको पार्न सक्छु भन्ने विश्वास छ भनेर सोध्नुभयो ती दुईजना दृष्टिबिनलाई. अनि ज्यू छ, त्यही भएर यहाँ आएको. त्यसो भए तिम्रो विश्वास अनुसार तिमीलाई होस्. त्यसो भए झ्याप देख्ने भयो. ए म्यान भन्छ, बाटोमै ठिक गर्दै हुन्थ्यो नि, तर गर्नु भएन नि त. त्यो भने के हो, विश्वास गर्नुपर्ने हुन्छ. हामीले दाबी गर्नुपर्ने हुन्छ. यहाँ कोही अगमवक्ता सगमवक्ता पास्टर मास्टर कोही आएर हुँदैन. उत्साह दिने मान्छे आउनुपर्छ. प्रार्थना हामीलाई अरूको चाहिन्छ, नचाहिने भनेको होइन. अगमवक्ता चाहिन्छ, सबै चाहिन्छ, सबै चाहिन्छ. प्रभुले राखेको शरीरका अङ्गहरू, अगमवक्ता प्रेरित पास्टर, अगमवक्ता शिक्षक, सबै चाहिन्छ. तर तपाईँमा विश्वास भएन भने त अगमवक्ताको दल 20 ल्याए पनि हुँदैन, 25 ल्याए पनि हुँदैन. विश्वास तपाईँमा चाहिन्छ, अनि त्यसले तपाईँ. त्यस कारण तपाईँ स्वयं दरिलो हुनुहोस् र आशिषित हुनुहोस्. आमेन. हुन्छ, यसुको जय होस्, तपाईँ सबैको भलो होस्. आउनुहोस् हामी प्रार्थना गरेर लागौँ. आमेन.